Hello everyone, welcome to the explanation. So आजको भिडियोमा हामी नेक्स्ट टपिक स्टार्ट गरिरहेछौं from the chapter function, which is recursive function. Okay, so recursive function is a very important topic for your exam. Topic exam मा एउटा question which will come from recursive function, यसको चान्स एकदमै हाई हुन्छ है. So what is a recursive function, what are the conditions, and यो related a number of questions चाहिँ हामी solve गर्न गइरहेछौं. So आज म तपाईहरुलाई चाहिँ recursive function को डेफिनेसन कन्डिसन्स कसरी काम गर्छ विथ वन क्वेसन यहाँ सल्भ गर्छु. त्यसपछि हामी अ सिरिज अफ भिडियोज लिएर आउँछौँ युजिङ द कन्सेप्ट अफ फङ्सन एन्ड रिकर्सिभ फङ्सन. रिकर्सिभ फङ्सन भनेको यसको डेफिनेसन हेर्नुभयो भने it is defined as a method in which a function calls itself है. सो यस्तो फङ्सन जसमा चाहिँ एउटा फङ्सनले आफूलाई कल गर्छ भने त्यसलाई हामी रिकर्सिभ फङ्सन भन्छौँ. ओके, रिकर्सिभ फङ्सन हुनको लागि देयर सुड बी टु कन्डिसन. यहाँ चाहिँ दुईवटा कन्डिसन फुलफिल हुनै पर्छ. एउटा भनेको देयर सुड बी अ बेस कन्डिसन. ओके, बेस कन्डिसनलाई हामी के भन्छौँ, स्टपिङ कन्डिसन पनि भन्छौँ अर टर्मिनेसन पनि भन्छौँ, टर्मिनेटिङ कन्डिसन पनि भन्छौँ. र अर्को यसको रिक्वायरमेन्ट भनेको फङ्सन सुड कल इट्सेल्फ. ओके, सो कुनै पनि फङ्सनमा तपाईँले दुईवटा कन्डिसनहरू फुलफिल गराइदिनु भयो भने द्याट बिकम्स अ रिकर्सिभ फङ्सन. ओके, सो रिकर्सिभ फङ्सन इट वर्क्स लाइक अ लुप कि यसलाई हामी लुप जस्तो पनि काम गर्छ कि यसले. सो फर इक्जाम्पल जसरी तपाईँले फोर लुप हामीले पढाएको थियौँ नि अर वाइल लुप. सो यसमा तपाईँले के गर्नुहुन्थ्यो भन्नु त, आई इक्वल्स टु 0, आई लेस देन 10, आई प्लस प्लस होइन. सो यो आई लेस देन 10 और आई लेस देन एन भनेको के थियो त, यो भनेको हाम्रो के थियो, कन्डिसन त थियो नि होइन, स्टपिङ कन्डिसन थियो. लाइक यहाँसम्म चाहिँ लुप चल्नुपर्छ. त्यस्तै गरेर रिकर्सिभ फङ्सनमा पनि हामीले एउटा के गर्नुपर्छ त, एउटा बेस्ड कन्डिसन चाहिँ राखिदिनुपर्छ, स्टपिङ कन्डिसन राखिदिनुपर्छ जहाँ आएपछि आफूलाई कल गर्न बन्द गर्छ है. सो यो एउटा कोडमा हेर्नुभयो भने एउटा फ्याक्टोरियल कोड लिएछ है. एउटा कोडमा हेर्नुभयो भने एउटा फ्याक्टोरियल भन्ने फङ्सन छ, उसले आफूभित्र हेर्नु त आफूलाई नै कल गरिरहेछ. सो जब पनि यो कल हुन्छ कहाँ जान्छ, यो माथि जान्छ, फेरि त्यही कुराहरू रिपिट गर्छ, फेरि माथि जान्छ तबसम्म जबसम्म एनको भ्यालु 0 हुँदैन. Okay, so this is the concept of recursive function. These are the two conditions for a function to be recursive, and recursive function works on the principle of stack. ओके, स्ट्याक भनेको के हो त भन्दाखेरि स्ट्याक भनेको एउटा मेमोरी म्यानेजमेन्ट टेक्निक हो. भनेपछि यो रिकर्सिभ फङ्सनले कसरी काम गर्छ भन्दाखेरि यसमा तपाईँको डेटाहरू चाहिँ स्ट्याकमा बस्छ. स्ट्याक भनेको कस्तो भन्दाखेरि यसमा तपाईँले जुन पनि डेटा लास्टमा इन्टर गर्नुहुन्छ त्यसलाई हामीले फर्स्टमा निकाल्न मिल्छ कि. भनेपछि इट वर्क्स अन द प्रिन्सिपल अफ लिफो, लास्ट इन फर्स्ट आउट. ओके, सो जस्ट याद गर्नु होला तपाईँले, रिकर्सिभ फङ्सन वर्क्स अन द प्रिन्सिपल अफ स्ट्याक. अरू चाहिँ हामी यो प्रोग्राम गर्दाखेरि चाहिँ हामीलाई अझै पनि क्लियर हुन्छ. सो एउटा हामी प्रोग्राम गरौँ. सो आल स्टार्ट विथ अ प्रोग्राम. म तपाईँलाई एउटा इक्जाम्पल चाहिँ सल्भ गरेर देखाउँछु रिकर्सिभ फङ्सनको. सो हामी त्यही फ्याक्टोरियलवालै कोड गरौँ न त है. लेट्स स्टार्ट विथ आवर फ्याक्टोरियल कोड. Okay, let's start with our factorial code. Okay, so factorial code को हाम्रो के थियो त, युजिङ नर्मल फङ्सन कसरी गर्थ्यौँ त, पहिला हामी ह्यास इन्क्लुड, त्यसपछि हामी के गर्थ्यौँ त, एउटा फ्याक्ट भन्ने एउटा फङ्सन डिफाइन गर्थ्यौँ. त्यसपछि हामी मेनमा गएर के गर्थ्यौँ त, फ्याक्टलाई यो तपाईँलाई म सल्भ गरेर पनि देखाउँछु है. फ्याक्ट यहाँ एउटा नमलाई डिक्लेयर गर्ने अनि फ्याक्टलाई कल गर्ने होइन. कल गरेपछि हामी कहाँ जान्थ्यौँ त, हामीले फ्याक्टको डेफिनेसनमा जान्थ्यौँ. भनेपछि एन्ट एन. अब हेर्नु है, अब रिकर्सिभ फङ्सनले कसरी काम गर्छ त्यो हेरौँ. सो रिकर्सिभ फङ्सनमा सबभन्दा पहिला त हामीसँग एउटा बेस कन्डिसन हुनुपर्छ. भनेपछि बेस कन्डिसन के हो भन्दाखेरि इफ एन इक्वल्स टु 0 होइन, फ्याक्टोरियल कति हुन्छ, 1 नै हुन्छ. एल्स इफ एन इक्वल्स टु 1, रिटर्न फ्याक्टोरियल कति हुन्छ, 1 नै हुन्छ होइन. एल्स, यो ब्राकेट मैले यहाँ राखेँ, एल्स रिटर्न n इन्टु फ्याक्ट n माइनस 1. ल अब हेरौँ है कसरी काम हुन्छ. सो हाम्रो मेमोरी भयो,
जुन चाहिँ स्ट्याकको फर्ममा छ। ल अब मैले सपोज यहाँ n को भ्यालु 5 पास गरेँ। ओके, कहाँ जान्छ यो n को भ्यालु 5 यहाँ जान्छ। ओके, 5 = 0 छ छैन, एल्स इफमा जाम। 5 = 1 छ छैन, एल्समा जाम। के हुन्छ यहाँ 5 * फ्याक्ट 5 - 1 भनेको कति हुन्छ 4 हुन्छ। ओके, अब यसले के गर्छ त 5 हामी यहाँ स्टोर गर्छ अनि यो फ्याक्ट चाहिँ के हुन्छ त गएर आफूलाई फेरि कल गर्छ। हेर्नु त यो फ्याक्ट आफूलाई कल गरिरहेछ है। अब यहाँ n मा 5 को ठाउँमा हामी के पास गर्छौँ यहाँ 4 पास गर्छौँ। फेरि चेक गरौँ 4 = 0 छ छैन, 4 = 1 छ छैन, फेरि यहाँ अब के हुन्छ 4 * फ्याक्ट 3। ओके, भनेपछि फेरि यहाँ 4 हाम्रो स्टोर हुन्छ र फ्याक्ट अफ 3 आफूलाई फेरि कल गर्छ। अब यहाँ n को ठाउँमा कति जान्छ 3 जान्छ। 3 = 0 छ छैन, 3 = 1 छ छैन, यहाँ कति हुन्छ 3 * फ्याक्ट अफ 2। फेरि यहाँ 3 हामी स्टोर गऱ्यौँ। ओके, र 2 ले आफूलाई फेरि कल गर्यो फ्याक्ट अफ 2 ले। यहाँ n को ठाउँमा कति जान्छ 2। 2 = 0 छ छैन, 2 = 1 छ छैन, यहाँ कति आउँछ 2 * फ्याक्ट अफ 1। सो यहाँ कति स्टोर भयो 2 * फ्याक्ट अफ 1 ले आफूलाई फेरि कल गर्छ। n को ठाउँमा कति जाने भयो 1। ल अब आउनु हेर्नु त n = 0 छ छैन, n = 1 छ भनेले के रिटर्न गर्छ 1 रिटर्न गर्छ। ओके, सो अब यहाँ चाहिँ 5 * 4 * 3 * 2 * रिटर्न भएको 1 के हुन्छ त हाम्रो 120 हुन्छ कि। भनेपछि यहाँ अब मेमोरीबाट हामी के गर्छौँ यसलाई यो टेम्पोररी स्टोर भइरहेको थियो भनेपछि यो सबै तपाईँको स्ट्याकमा स्टोर भएको सबै डेटाहरू चाहिँ यसरी क्यालकुलेट भएर कहाँ जान्छ त हामी कल गरेको ठाउँमा। भनेपछि अब फ्याक्ट नमको भ्यालु कति हुने भयो 5 * 4 * 3 * 2 * रिटर्न भएको 1। सो यसलाई तपाईँले अब के गर्न सक्नुहुन्छ प्रिन्ट एफ गर्नु हैन, अनि फ्याक्ट अफ नमलाई प्रिन्ट गर्नु। सो दिस इज हाउ अ रिकर्सन वर्क्स। ओके, सो लेट्स एउटा चाहिँ हामी त्यही फ्याक्टोरियलकै कोड एउटा सल्भ गरेर हेरौँ हामी। सो मैले यसलाई नै चेक गरेँ फ्याक्ट FACT फ्याक्ट। यहाँ हामी इन्ट नम। ओके, त्यसपछि प्रिन्ट एफ इन्टर ए नम्बर। त्यसपछि हामी स्क्यानफ। ओके, %d एन्ड यहाँ आएर कमा सरी यहाँ आएर कमा एड्रेस अफ नम। त्यसपछि हामी के गरौँ त हामी फ्याक्टलाई कल गरौँ। लेट्स कल फ्याक्ट एन्ड पास आवर नम्बर। ओके, ल भयो। अब यसपछि माथि आएर प्रिन्ट गरौँ। ल पहिला हामी फङ्सनमै जाम। सो इन्ट फ्याक्ट इन्ट n। ओके, यहाँ हामीले के गरौँ त हाम्रो ओके ओके यहाँ हामी जाम। अब कति गरौँ त अब इफ n = कति हाम्रो 0। इफ n = 0 कति हुन्छ रिटर्न गरौँ हामी 1। यस, एल्स इफ हाम्रो n = 1 छ भने हामी रिटर्न गरौँ फेरि 1। एल्स के गरौँ त हामी रिटर्न गरौँ n into fact n minus 1। ल फाइन। सो यो हाम्रो भयो। अब यहाँबाट रिटर्न भएर हामी कहाँ जान्छौँ माथि जान्छौँ। सो डाइरेक्टली म यसलाई नै प्रिन्ट गर्न सक्छु। आई होप तपाईँहरूले पनि यो थाहा छ होला। हामी डाइरेक्टली के गर्न मिल्छ त्यहाँ फ्याक्टोरियल भनेर अलिकति बुझ्ने खाले बनाऊँ न त हैन। फ्याक्टोरियल इज %d and we can directly print it here writing fact of or directly न प्रिन्ट गरे नि हामीले यहाँ एउटा f = something राखौँ है, कमा f राखौँ र यहाँ हामीले के गरौँ त अब f लाई प्रिन्ट गर्दियौँ।
Okay, so enter a number 5, enter the factorial is 120. Fine, so this is a concept of recursive function जसमा हामीले फर्स्ट कन्डिसन एउटा बेस कन्डिसन राखेछौँ र अर्को भनेको हामीले फंक्शन भित्रै फंक्शनलाई फेरि कल गरेछौँ. फाइन, आई होप यु अन्डरस्टुड दिस. सो अब नेक्स्ट म रिकर्सिभ फंक्शन के अर्को क्वेसन लिएर आउँछु. टिल देन स्टे सेफ एन्ड थ्याङ्क यू.